आदरणीय दर्शकबिन्दु नमस्कार। एकजना भारतीय नागरिकले एक वर्ष अगाडि 14 वर्षे नाबालिकामाथि बलात्कार गरेको घटना अहिले बाहिरिएको छ। एक वर्षसम्म यो घटनामाथि कारवाही किन हुन सकेन त भनेर हामीले प्रश्न गर्दाखेरि हामीले यहाँ धेरै शंका गर्ने ठाउँहरू पाएका थियौँ। तर हामी बुटोल उपमहानगरपालिकाको इलाका कार्यालयमा गएर बुझ्दाखेरि बुटोल इलाका प्रहरीलाई यसबारेमा जानकारी रहेनछ। हामीले तत्कालीन अवस्थामा नाबालिका हराएको फोटोसहितको निवेदन पायौँ, तर ती नाबालिकामाथि बलात्कार भएको घटना किन छानबिन भएन त भनेर हामीले इलाका प्रहरीमा प्रश्न गरेका थियौँ। त्यस पछाडि इलाका प्रहरीले यो घटनालाई छानबिन गर्नको निम्ति अग्रसर देखायो। अग्रसर देखाइसके पछाडि हामीले ती पीडित बालिकाको आमा र बालिकालाई इलाका प्रहरीमा पुर्याएका थियौँ र इलाका प्रहरी कार्यालयमा महिला सेलबाट र त्यहाँका प्रहरीहरूले केही प्रश्नहरू सोधपुछ गरिसके पछाडि तपाईँहरूले किन निवेदन दिएन त त्यो बेलामा भन्ने प्रश्न गरेका थियौँ र त्यति बेला ती पीडितले भन्यो हामीलाई त्रास र धम्की दिएका थियौँ, त्यसले गर्दाखेरि हामीले प्रहरीमा उजुरी दिन सक्यौँ र अहिले हामी के मिडियाकर्मी साथीहरूको साथमा हामी तपाईँहरूको माझमा तपाईँहरूको सामु आउने आँट गरेका हौँ भनेर उहाँले भन्नुभयो। यति भनिसके पछाडि हामीले ती पीडित भनेका ती बलात्कृत भएकी 14 वर्षे नाबालिकासँग पनि हामीले केही कुराकानी गरेका थियौँ र उनकी आमासँग पनि हामीले कुराकानी गरेका थियौँ। उहाँसँग गरेको भिडियोको प्रत्यक्ष रिपोर्ट हामी तपाईँहरूको पेस गर्दैछ। साथीको बर्थडेमा गएको थियो अनि त्यहाँ उसलाई के भन्छ अर्को साथीहरू थियो नि को साथीहरू पहिलेदेखि चिन्जानु सँगै पढ्दै गयो सँगै पढ्थेन सँगै पढ्ने होइन अनि कहाँ गयो तिमीले म त्यसको घर आफ्नै घर हो किन कोठामा किन गएको बस्दैन दुई दिनसम्म त्यहाँ बस्यो दुई दिनसम्म त्यहीँ बस्दैन एक दिन बस्छ एक दिन पछि घर आउँछु भन्थ्यो घर डर लाग्यो अनि नआएको पहिला म जान्न भन्थेँ त्यसले हिँड भन्थ्यो जान्न म घर गाली गर्नुहुन्छ घर पुग्नुहुन्छ भन्थेँ नहिँड्ने कारण म झुन्नेर मर्छु हिँड तँलाई दोष लगाइदिन्छु झुन्नेर मरेर भन्थ्यो झुन्डेर मरिदिन्छु भने अनि तिमीलाई लिएर गयो अनि तिमीहरू बिच शारीरिक सम्बन्ध भयो जबरजस्ती गरेको हो साँझदेखि बिहान त पनि भने जबरजस्ती गरेको हो तिमीले मम्मीलाई भन्यौ त्यो कुरा भन्यौ पछि भन्यौ प्रहरीमा भन्यौ त्यो कुरा प्रहरीलाई के भन्यो सोध्दै सोधेन खोज्दै खोजेन हामीलाई अनि के भन्यो के भनेन प्रहरीले भनेको थियो त्यस्तो त्यस्तो चाहिँ के भनेको थियो र कसैलाई नभन भन्थ्यो कसैलाई नभन भनेको थियो तिमी घर आएर मम्मीलाई भनेन भनेको कहिले भन्यो मम्मीलाई मम्मीलाई घर आएपछि भने के भन्नुभयो मम्मी मम्मीले केही भर्थ्यो कि नै भनेर सोध्नुहुन्थ्यो अनि भने कति पछि भने त्यो केटा चिन्छौ है अहिले छैन कि हाम्रो घरमा भागिसके चिन्न चिन्छु तर अहिले बस्दैन केही त छैन छैन देखिनँ कसै छ दाइले पिटेदेखि देखिनँ को दाइले त्यो केटालाई के भन्छ अरे फेरि तेरो बहिनीलाई भगाएर लिएर जाने हो पैसा जम्मा गरेर राखेको छु भन्थ्यो अनि दाइले अनि फोटो पनि फेसबुकमा हालिदिएको थियो मेरो अनि दाइले गएर अनि किन हालिस् मेरो बहिनीको फोटो भन्नु म त हजुरको बहिनीलाई भगाएर लिएर जाने हो तारै लिएर जाने हो भन्थ्यो अरे अनि त्यसपछि अनि दाइले रिस उठेर पिटेको थियो दुई तिन थप्पड
तिमीले चिनेको कति भएको थियो? चिनेको 4 महिना जति भएको थियो। त्यसको उमेर कति छ? त्यसको 18। 18 वर्षको? तिमी उसँगसित बिहा गर्न चाहन्थ्यौ? तिमी कति वर्षको हो? म 15। अहिले 15, त्यति बेला 14 वर्षको थियो। अनि पछि चाहिँ तिमीले फेरि सम्पर्क भयो त्यो फेरि तिमीले? नै पछि भएन, गरायो। म यसले साथीको बर्थडे छ मम्मी, यसले एउटा सुरुवाल लगाएको मलाई थियो। पुसमा हो, जाडो थियो। साथीको बर्थडे छ, अहिले त्यहाँ जान्छु, त्यहाँबाट घर आउँछु र लुगा फेरेर फेरि प्रदर्शनी मेला जान्छु भन्ने थियो। यसले 2 दिन मात्रै बाँकी थियो प्रदर्शनी। त्यहाँबाट मैले ल ठिकै छ भनेर लुगा फेरेर आयो, आउने भयो कि अहिले जाँदा चिसो हुन्छ। सुरुवाल लगाउन मैले जबरजस्ती गाली गरेर दुइटा सुरुवाल लगाउनु पठाएँ। अनि दुइटा सुरुवाल लगाएर गएँ कि आउली छैन, आउली छैन, आउली छैन। मैले घरै बोरामा तरुल रोपेको थिएँ, यत्रो चाको तरुल नै थियो। अहिले तरुलभन्दा असाध्यै गर्ने खनेर थपक्क धोएर राखिन्छु, आउली रोसिनेर खाना होला भन्दै हेर्नु। आउँदै गइकेँ, अब राति भयो, राति भएर बर्थडे राति हुँदो, राति भएर नआइदियो अहिले एकदम दाइहरूले एकदमै करम निकाल, यस्तो कतै गयो हामी छोरो हो त छोरी हो मोबाइल थिएन। आजभरि हामीले त्यस बेलुकी हामीले तिनैजनाले केही भात पनि खाना पकाएको भात त्यतिकै राख्यौँ, यसलाई पुरिम पुरिम आइ नै त्यत्तिकै सुटिङ भएको। भोलि बिहान सानो छोरो गिरिलमा काम गर्थ्यो, गयो काम रङमा, गिरिलमा गिरिलमा थियो त्यति बेला, त्यहाँबाट गयो काममा। ठुलो केटो त्यहीँ घरै बसेको, अनि मैले त्यसलाई भने ए त्यसै बहिनी आयो नि 9:30 भइसक्यो, म त खोल्न जान्छु भने हुन्छ जानुहोस् भने पुलिसले गाली गऱ्यो मलाई बेसरी। मान्छेका छोरी मरेर लासा आँदा त रोएर चित्त बुझाएर, तिमी त भाग्य मानी रहेछौ, तिमी छोरी त जिउँदै आयो नि, एकदम खुसी भएर बस भनेको मलाई। मेरा छोराले मलाई राम्रोसित नहेर्ने, म एउटी छोरीसित बस्छु, मलाई म कहीँ पनि सुरक्षित छैन। मलाई एक वर्ष अगाडि कोही मान्छेले मेरो छोरीलाई उठाएर लिएर गयो, 2 दिन राख्यो, फेरि ल्याएर छोडिदियो। छोरीमाथि दुर्व्यवहार भयो, छोरीमाथि जबरजस्ती भयो। त्यो हुँदा पनि हामीले मानेको प्रहरी, हाम्रो सुरक्षा दिन्छ भनेको प्रहरी, मेरो साथी प्रहरीले हामीमाथि अभद्र व्यवहार गर्यो, हामीलाई राम्रोसित हाम्रो समस्यालाई बुझिदिएन र हामी माथि नै हप्किधप्की गर्यो, र मलाई अब प्रहरीप्रति विश्वास उड्यो भन्नुहुन्छ तपाईँ। यो जिन्दगीभरि प्रहरीले केही गर्दैन भन्ने होइन, सबै प्रहरी खराब छैनन्। ती जुन खराब प्रहरी हुन् ती प्रहरीलाई चिनेर प्रहरी फोर्सले नै केही कारवाही गर्छ। र तपाईँलाई पनि के लाग्नु पऱ्यो भने प्रहरी हाम्रै सुरक्षाको लागि हो, प्रहरीले मलाई पनि सुरक्षा दिन्छ है भन्ने चाहिँ तपाईँलाई लाग्न पऱ्यो। तिमीमाथि बलात्कार भएको हो नानी? भएको जबरजस्ती गरेको गरेको भनेर हामीले औषधि पनि ल्याएर डक्टरलाई फोन गरेर सोधेर औषधि ल्याएर औषधि पनि खुवाएको। त्यही भीम भाइले जो फोन गरेर औषधि मगाएर औषधि खुवाएको। पुस 78 सालको पुस 17-18 गतेतिर आमा छोरी आउनुभएको थियो, हामी अन्यायमा पऱ्यौँ भनेर। अनि के भयो, के को अन्यायमा पर्नुभयो तपाईँहरू भनेर मैले सोधेँ। अनि उहाँहरूले भन्नुभयो मेरो छोरी 2 दिन बर्थडेमा जान्छु भनेर हिँडेको छोरी बाटैमा गायब भइदियो। 2 दिन भयो मैले छोरी पाइनँ, पछि मैले खोजतलास गरेर मैले छोरी त पाएँ तर न्याय चाहिँ पाइनँ भन्नुभयो कि उहाँले। अनि मैले भने चौकी जानु भएन भनेर मैले भने गएको, निवेदन पनि दिएको। अनि छोरी पाएपछि तपाईँले छोरी पाउनुभयो, जिउँदो छोरी पाउनुभयो, यसैमा खुसी हुनुहोस् भनेर पठाइदिनु भयो। न्याय त मैले पाउनु पऱ्यो नि दिदी, पाउनु परेन र भन्नुभयो। मैले पक्का पाउनुहुन्छ तपाईँलाई, न्याय नपाउने कुरा त हुँदैन भनेर बुटोल एकजना अधिवक्ता हुनुहुन्थ्यो मैले चिनेको, अनि उहाँलाई सोधेँ मैले सर यस्तो यस्तो नानी आमा छोरी चाहिँ अन्यायमा पर्नुभएछ, पीडित मेरो घरमा आउनुभएछ सर, उहाँहरूको न्याय दिलाइदिनु पऱ्यो भनेर भन्नुभयो। उहाँ पनि राम्रै मान्छे हुनुहुन्थ्यो, दबाबमै परेर होला। हुन्छ म्याम भन्नुभयो, सबै कुरा बुझ्नुभयो। मैले पनि भने त्यो नानी आमा छोरीले जे जे भन्नुभएको थियो त्यो त मैले उहाँलाई पनि सबै सम्पूर्ण भनिदिएँ। अनि भनेपछि
म फोन गर्छु भन्नुभयो अनि फोन आउला आउला भनेको आएन अनि धेरै भरपछि फेरि मैले फोन गरेँ उहाँले नै रिसिभ गर्नुभएन अनि त्यस्तै गरेर महिला सेलमा पनि फोन गरेँ मैले अनि एकछिनपछि हजुरलाई फोन गर्छौँ हामी भन्नुभयो उहाँहरूले नै रिसिभ गर्नुभएन त्यस्तै तिन चार ठाउँमा मैले फोन गरेँ के हो केस भनेर सोध्नु यस्तो भनेर भनेपछि अनि फेरि त्यहाँ बुझेपछि उहाँहरूले मलाई फोन गर्नु भएन अनि 560 एउटा नम्बर थियो जुन त्यहीँ चौकीभित्रकै त्यति चाहिँ थाहा छ त्यहाँभन्दा उताको नम्बर चाहिँ थाहा छैन मलाई मेरो मोबाइल हरायो अनि सेभ चाहिँ गरेर राखेको थिएँ नम्बर अनि उहाँले उहाँ त्यो फोन उठ्दै उठेन पहिला म बिजी छु भन्नुभयो पछि फोनै उठेन अनि नउठेपछि अब न्याय नपाइने नै भयो त के अरे है अब सबैले बुझ्छौँ भन्छन् बुझ्छु भनेर फेरि त्यहाँ फोन गरेपछि अनि कसैले फोनै रिसिभ नगर्नु भएपछि त अब के काम लाएर भनेर त्यो यत्तिकै भएको थियो तर मेरो मन चाहिँ मानिरहेको थिएन अनि यस्तै क्रममा मेरो दिपेन्द्रज्यू ढकालसँग मेरो भेट भयो उहाँको भिडियोहरू म हेरिरहन्छु अनि हेर्दा उहाँको उहाँलाई मैले फोन गरेर नानी चाहिँ अन्यायमा परेछन् उहाँलाई न्याय दिलाइदिनु पऱ्यो भनेपछि उहाँले भन्नुहोस् न के हो भन्नुभयो अनि म नानीको आमा छोरीलाई बोलाएर उहाँसँग भेटाइदिएँ अनि उहाँले चौकी लगेर जाहिर दिन लाउनु भयो मेडिकल गराउनु भयो दिपेन्द्र सरको टिमले सहयोग गर्नुभयो उहाँहरूलाई म पनि थिएँ साथी अब त्यो नानीले पक्कै पनि न्याय पाउँछिन् भन्ने आशामा छु म आदरणीय दर्शक हामी त्यति मात्रै होइनौँ हामीले जब ती पीडित बालिका र बालिकाको आमाले जुन घटना सुनाइसके पछाडि हामी जस जो माथि आरोप लागेको छ जो इन्डियन नागरिकमाथि आरोप लागेको थियो 14 वर्षको नाबालिकालाई बलात्कार गर्यो भनेर आरोप लगाएको थियो उनको परिवार र उनलाई पनि हामी भेट्न गयौँ र हामीले उनीसँग पनि कुराकानी गरेका थियौँ उनीसँगको यो संवाद त्यस्तो छ मौसा घर तिम्रो मौसा घर कान्छी बजार हो अनि त्यसपछि त्यहाँ बस्यौ तिमीहरू दुईजना मात्रै सुत्यौ एउटा कोठामा हो हामी आफै दुईजना एक ठाउँमा बस्थ्यौँ तिमीहरूले त्यो सम्बन्ध गर्यौ हो कति दिनसम्म भयो तिमी त्यस्तो एक दिन आदरणीय दर्शक अब यो घटना प्रहरीको हातमा पुगिसकेको छ अब यसलाई प्रहरीले कसरी छानबिन गर्छ अब प्रहरीको हातमा नै छ र न्याय दिलाउने काम नेपालको न्यायालयले नै दिनेछ यो एउटा उदाहरण मात्र हो जसले आफूमाथि आफू बलात्कृत भए तापनि आफूमाथि भएको घटनालाई बाहिर ल्याउन सक्दैन तपाईँको गाउँठाउँ टोलमा पनि यस्ता घटनाहरू धेरै लुकेर बसेका हुन सक्छन् तर आँट गर्नुहोस् तपाईँलाई नेपाल प्रहरीले अवश्य नै साथ दिनेछन् र जो यस्ता बलात्कारीहरू जसले बलात्कार गरेका छन् जो बलात्कारीहरू जो समाजमा अगाडि छाती फुलाएर हिँडेका छन् तिनीहरूलाई कारवाहीको दायरामा ल्याउने काम तपाईँ हामी सबैले गर्नु नै पर्छ र हामीले पनि यो घटनालाई नेपाल प्रहरीको समस्या पुऱ्याएर कानुनको दायरामा ल्याउने प्रयास गरेका छौँ आदरणीय दर्शकबिन तपाईँहरूलाई आजको यो रिपोर्ट कस्तो लाग्यो अवश्य नै हामीलाई कमेन्ट र हाम्रो यो भिडियोलाई सेयर गर्न नबिर्सनुहोला हस्त धन्यवाद